नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल तपाईहरुकै च्यानल। नमस्कार साथीहरु, अघिल्लो भिडियोमा चाहिँ हामीले सिनहरुको बारेमा बुझेका थियौं। सिनहरुलाई कसरी सिनहरुको काम के हो, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने बुझेका थियौं र अब हामी ती कुराहरुलाई नै युज गरेर हामीले चाहिँ न्यूज च्यानल यदि तपाईले लाइभ गर्न पर्यो भने कसरी गर्ने भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। अब यो हामीले सबैभन्दा पहिले यहाँ एउटा यो गरौँ हैन, सिन रेडी गरौँ। सुरुमा हामीलाई चाहिन्छ प्रोमो हैन, प्रोमो। र मैले यहाँ एउटा उदाहरणको लागि एउटा प्रोमो मैले यहाँ डाउनलोड गरेर राखेको छु मिडिया सोर्समा हैन। यो मैले लेखेँ प्रोमो हैन, यसलाई मैले ओके गरे। प्रोमो 2 लेखौँ, ओपनिङ भनौँ हैन, न्यूज ओपनिङ भनौँ यसलाई, न्यूज ओपनिङ हैन। अब मैले यो इन्ट्रो है, यो प्रोमो भयो। त्यसपछि अब प्रोमो देखाइसकेपछि अब के देखाउनु पर्यो, न्यूज सुरु हुनु पर्यो हैन। अब अर्को के हुन्छ, अर्को सिन थप्छु मैले, न्यूज हैन। प्रोमो बज्छ, त्यसपछि न्यूज। त्यसपछि मैले अब न्यूजको लागि के चाहियो, एउटा ब्याकग्राउन्ड चाहियो जुन न्यूज आओस् हैन। हामी मिडिया सोर्समै जान्छौँ र ब्याकग्राउन्ड लेख्छौँ, ब्राउजमा जान्छौँ। त्यसपछि मैले यो एउटा तपाईहरुलाई देखाउनको लागि यो एउटा मैले मान्छे यसरी गरेको छु हैन। अब यो एउटा कुरा के ख्याल गर्नु, यो हाम्रो प्रोजेक्ट भन्दा यो सानो भइदियो। यस्तो अवस्थामा के गर्ने, राइट क्लिक गर्ने र ट्रान्सफर्ममा गएर हामीले स्टेज टु स्क्रिन हैन, यो गरियो भने यो के हुन्छ। अब हेर्नुस्, सरी, न्यूज हामीले यसलाई गर्नुपर्ने थियो, ट्रान्सफर्म स्टेज टु स्क्रिन हैन। सरी, हामीले त्यसलाई गरेछौँ, स्टेज टु स्क्रिन। यो प्रोमो भयो हैन। अब मैले हेर्नुस्, यो मान्छे छ हैन, यसलाई मैले यहाँ लुपमा सेट गरेँ, यो चलिरहेको छ हैन। लुप भनेपछि सकियो भने पनि चल्छ। र अब हामीलाई यो मान्छे चाहियो, यसको तल एउटा ब्याकग्राउन्ड चाहियो। त्यसपछि सरी, मैले ब्याकग्राउन्ड भनेर मान्छे पो ताने है, मलाई ब्याकग्राउन्ड चाहिन्छ। ब्याकग्राउन्ड भनेको मैले यो लिएँ है, ल्यान्ड्स यो भयो। त्यसपछि अब त्यो मान्छेलाई ल्याउनु पर्यो बल्ल। मिडिया सोर्स, मैले यसलाई न्यूज रिडर भन्छु, न्यूज रिडर हैन। को न्यूज रिडर, यो मान्छे हो हैन, ओके। अब ल्यान्ड्स, यो न्यूज रिडर के छ, सानो छ। यसलाई राइट क्लिक गरेर ट्रान्सफर्म पनि छ। न्यूज रिडरलाई ट्रान्सफर्म छ, यहाँ रहेछ। स्टेज टु स्क्रिन गरेर पनि यहाँ आयो। अब यो हामीसँग के भयो, न्यूज रिडर पनि हाम्रोमा रेडी छ हैन। न्यूज रिडर आयो, ब्याकग्राउन्ड आयो। अब त्यसपछि के भयो, अब हामीले यो ब्याकग्राउन्डलाई यो जुन हरियोलाई हटाएपछि मात्र हामीले ब्याकग्राउन्ड देख्छौँ। त्यसको लागि हामीले क्रोमा भन्ने सुन्नुभयो होला, त्यो क्रोमा काट्दैछौँ। राइट क्लिक गर्ने, फिल्टरमा गएर हामीले यहाँ यदि प्लस गऱ्यौँ भने यहाँ क्रोमा छ कहीँ, कलर की, सरी यहाँ क्रोमा छैन, कलर की भन्ने छ। कलर कीमा गयो र अब कुन कलरलाई हामीले की आउट गर्ने, ग्रीन छ हैन। अब लेट्स यो
कस्टम कलर गरौँ हैन। यसले अटोमेटिक डिटेक्ट गरेको थियो किन प्ले भएन है। रिडर सरी लुपमा हामीले सेट गरेका थियौँ किन आएन लुप। फेरि जाउँ फिल्टर कलर कि यहीँ छ अलरेडी सिलेक्ट कलर यसको यहाँ प्यालेट दिन पर्ने हो। एड कस्टम कलर पिक स्क्रिन सरी पिक स्क्रिनमा गएर यहाँ क्लिक गरेपछि अब यो स्क्रिनमा भएको कलरहरूले लिइसक्यो होइन। अब यसलाई यसरी हामीले डाउन गर्दै जाने होइन। यसरी लेन्स ल यहाँ मिल्यो होइन। यसरी यो दुईटालाई मिलाएर चाहिँ कहाँनिर मिल्छ त्यहाँ गर्न सकिन्छ र यसलाई हामीले अब कसरी राख्ने हो यहाँ त्यो गरेर यसरी गर्न सकिन्छ। यो न्युज भयो होइन। त्यसपछि अब न्युजसँगै हामीले यसको एउटा ओभरले मैले डाउनलोड गरेको थिएँ। भिडियो लिएर आउँ मिडिया सोर्स होइन। एउटा ग्राफिक मैले यहाँ डाउनलोड गरेको थिएँ। न्युज फ्रेम भनेर होइन। यसलाई हेरौँ लेन्स यो हो। यसलाई मैले ट्रान्सफर्म गर्छु र स्टेज टु स्क्रिन होइन लेन्स यो गरेँ यो आयो होइन। अब चाहिँ जस्तै कहिले कहिले देख्नुहुन्छ यहाँ ब्रेकिङ न्युज यस्तो लेखिरहेको हुन्छ त्यो कसरी गराउने त्यसको लागि सेम फिल्टरमा जानुहोस् एड गर्नुहोस् के त भन्दा सरी यहाँ गएर क्रोमा की लिँदा बित्तिकै हाम्रो यो अटोमेटिक के भयो म्याच गर्यो होइन। म्याच गर्यो। अब यसलाई चाहिँ हाम्रो यो न्युज रिडरलाई अलिक तल गरौँ यसरी यसरी र यसको माथि हामीले चाहिँ टेक्स्ट राखिदिन सकिन्छ। यहाँ गएर यो टेक्स्ट होइन टेक्स्टमा ब्रेकिङ न्युज यो ब्रेकिङ न्युजलाई हामीले यहाँ राख्न सकियो हेर्नुहोस्। त्यसपछि गएर तल फेरि हामीलाई थाहा छ स्क्रोल बगाउन सकिन्छ। रिड फ्रम फाइल लेन्स अब यसलाई फेरि हामीले यहाँ स्क्रोलको रूपमा यसरी यसलाई हामीले यहाँ फेरि हामीले स्क्रोल गराउन सकिन्छ होइन। यसरी चाहिँ तपाईँले एउटा कम्प्लिट न्युज च्यानल यसरी तपाईँले गराउन सक्नुहुन्छ होइन। र अब हामीले यसलाई जस्तै सुरुमा हामीले प्रोमोमा गयो प्रोमो बजाउँ होइन। त्यसपछि हामी न्युजको लागि रेडी भएर बस्छौँ। त्यो सकेपछि फेरि यो गऱ्यो भने यसरी न्युज गयो होइन। यसरी हामीले चाहिँ सिनलाई यहाँबाट स्विच गर्न सकिन्छ कुन हामीले यता प्रसारण गर्ने कुन नगर्ने यसरी। र फेरि हामीले अब प्रोमोमा क्लिक गरेर अब यो न्युज सकियो मानौँ फेरि ट्रान्जिसन दिउँ हाम्रो प्रोमो यसरी जान्छ यसरी। अब फेरि न्युज दिउँ न्युजमा जाउँ यो सकिसकेपछि फेरि न्युज यसरी चाहिँ हामीले नमस्कार म हुँ तपाईहरुकै सीताराम कटेल धर्मोस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने
नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईहरुकै च्यानल।